Okay, order pairs chapter हामी सुरु गर्छौं अब सानो डेफिनेसन छ order pairs को सर पेज नंबर फर्स्ट वन वन 102 फर्स्ट मा छ Sir, which lesson? 1 chapter 1 Algebra. Board is not looking. Sir, board is not looking clearly. mic off garo next section ma I am writing how can I see Vicky and Chandan Mahto mic off rakho सर स्पेशल को बात okay here you can see the order pairs what is the order pairs okay पहिला यो Sir, my net is slow, nothing looking clearly. Here. And this photo. if Vikisa an order pair is a pair of objects whose components occur in a spatial order. It is written by listing the two components in the specific order, separating them by a comma and enclosing the pair in a small bracket. Just for example, order pair को सानो example, small bracket को भित्र comma ले separate गरेर कुनै दुईवटा element लाई राख्नु जस्तै कि a र b लाई राखिदिए मैले this is an example of order pairs जस्तै 1 र 2 राखे अर्को 1 र 2 x र y राखे these are the examples etc of the order pairs okay यसको पनि स्पेशल नेमहरु छन् here in order pair xy
यो XY order pair मा X को केही नाम छ यो X भनेको के त यसलाई भनिन्छ X component Y लाई भनिन्छ Y component X component भनेको X component लाई antecedent पनि भनिन्छ antecedent भने Y component लाई consequent पनि भनिन्छ this is the another name okay यो भयो हाम्रो order pair को सर इसको फोटो व्हाट्सएप में हाल देना okay Sir, student, sir, your head. सर क्लास ओवर सर no wait okay you put on me Hey, why you? Hey, where you have to go? Don't you speak, Gauri? what Sir, wait the far. तो order pair में हामी के भन्न सक्छौं भने order pair कुनै पनि दुईवटा नम्बर या कुनै लेटर लाई स्मल ब्रैकेट को भित्र यदि कमाले सेपरेट गरेर राखिएको छ भने दैट इज द order pair को पहिलो कम्पोनेन्ट फर्स्ट नम्बर या फर्स्ट लेटर लाई भनिन्छ x कम्पोनेन्ट सेकेन्ड लाई भनिन्छ y कम्पोनेन्ट x कम्पोनेन्ट को अर्को नाम हो एन्टिसिडेन्ट y कम्पोनेन्ट को अर्को नाम हो कन्सिक्वेन्ट ओके one more thing is there in order pairs अर्को छ इक्वालिटी अफ order pairs equality of order pairs यो कस्तो भने two order pairs are said to be equal if their corresponding components are respectively equal to each other just for example यदि 4 is equals to what order pairs equals of 20 by 10 30 by 15 is equals to 2 20 लाई 10 ले डिवाइड गर्यो भने कति आउँछ 2 आउँछ 30 लाई पनि 15 ले डिवाइड गर्यो भने 2 नै आउँछ यो पनि 2 राइट साइडमा पनि 2 2 छ सो यो दुईवटा order pairs हो this order pairs equals to this order pairs this order pairs equals to this order pairs also one more thing यसै हो if यदि the order pairs xy is equals to
AB छ भने then यदि XY order pair AB order pair सँग यदि equal छ भने we can write X is equal to A and Y is equal to B. यदि दुईवटा ordered pairs XY र AB एकअर्कासँग equal छ भने this Sir, sir, A and this Y is sir, B हुन जान्छ. Yes, which Chris? sir, AB को ठाउँमा 4 5 भए तब के हुन्छ? If यदि XY is equals to 4 5 भयो भने then X equals to 4 and Y equals to 5 हुन्छ. यो X सँग 4 equal र यो Y सँग 5 equal हुन जान्छ. ओके यसको बेसिसमा सर फोटो तानेर पठाइदिनु WhatsApp मा. लेफ्ट टाइम छ. यसमा के एक्जाम्पल्सहरु पनि दिएको छ. एक्सरसाइज सिकाइदिनु. एक्जाम्पलको हेल्पले एउटा एक्सरसाइज सिकाइदिनु. र त्यसको हेल्पले एक्सरसाइजहरु सोल्भ गर्ने. ओके यसको फोटो खिचेर पठाउनु न. म पठाइरा छु. वेट. अहिले सबैजना आफ्नो भिडियो अन गर त फर अ व्हाइल. एभ्रीवन भिडियो अन गर सबैजना. First Aditya Kalwar and Prakash Yadav. Prakash Yadav and Aditya Kalwar is left. Aditya Kalwar. Good. Wait, है एकछिन पख. एकछिन है एकछिन रुक्ने. ओके गुड. हामीसँग अब सर्टेन सेकेन्ड 35 सेकेन्ड मात्रै बाँकी छ. 35 सेकेन्ड. एक्सरसाइज सिकाउनु हुँदैन है. एक्सरसाइज भ्याउँदैन आज. अब आफै गर्ने. प्रब्लम भयो भने भोलि क्लासमा गराउँछु. एन्ड वन मोर थिङ टुमोरो सिकाइन्छ सर. अहिले क्लास ओभर. क्लास ओभर. इट्स इन द फर्स्ट टाइम सकाइदिए. फोटो खिचिदिनु भयो. भिडियोहरु मैले लिंकहरु दिइरा छु. त्यो लिंकमा क्लिक गरे भने तिमीहरुले त्यो डाइरेक्ट भिडियोमा जान्छौ. या हिजोको भिडियो छ भने हिजोको भिडियोमा डाइरेक्ट लिंक क्लिक गर्ने बित्तिकै त्यो भिडियोमा पुगिहाल्छौ. र आफ्नो फ्रेन्डहरुलाई पनि इन्फर्म गर है. धेरै कम जना छौ हामी. फ्रेन्डहरुलाई भन क्लास छुटिरहेछ. ओके